त सोपोषिता प्रयत्न उपवास गऱ्यो भने प्रयत्नपूर्वक पद्मनाभ भगवानको पुरमा चाहिँ पुर्याउँदछ यिनी एकादशीले। र मलमासमा अर्थात् अधिक मासमा जो महापुण्यदायी भनेर कल्मषलाई हरण गर्ने त्यस्तै चाहिँ एकादशीको महिमा बताइएको छ। तस्या फलम कथयतम, ब्रह्माजीले पनि त्यस्तो एकादशीको महिमालाई वर्णन गर्न सक्नुहुन्न। चतुर्मुखी ब्रह्माले पनि नारदजीलाई पहिले चाहिँ ब्रह्माजीले बताउनु भएको थियो यसको महिमा। पद्मिनी एकादशीको महात्म्य पाप राशिलाई विनाश गर्नेवाला, मुक्ति फल प्रदान गर्नेवाला छ। र जसले यो मुरारीको वचनलाई सुनेर हर्षित भएर यस्तो प्रकारको भगवान श्रीहरिको वचनलाई सुनेर युधिष्ठिरजीले जगन्नाथ भगवानसँग विधि सोध्नुभयो। एकादशीको विधि के हो त त्यो बताउनुहोस् भनिसकेपछि अत्यन्त हर्षित भएर भगवान भन्नुहुन्छ मुनिहरूलाई पनि अगोचर छ। दशमीको दिनमा जो विधि हो नि त्यो मुनिहरूले पनि जान्न सक्दैनन्। दशमीको दिनमा व्रत आरम्भ गर्नुपर्दछ। त्यस दिनमा काम्से मांस मसुर आदि चना कोदो साग अनि मह अर्काको अन्न दशमीमा 10 कुराहरूलाई छोड्नु, 10 चिजलाई छोड्नु र हविष्यान्न भोजन गर्नु र अक्षार लवणम तथा स्यार लवण नलिनु। स्यार भनेको यो चार समुद्रको जुन नुन हो, समुद्रको नुनलाई नलिनु र एकाहार गर्नु, हविष्य भोजन गर्नु, थोरै बोल्नु पनि भनेर छ है। अनि मितभाषी छ। त्यस्तै प्रकारले भूमि साई भैमा शयन गर्नु, ब्रह्मचर्य धारण गर्नु दशमीको दिनमा र एकादशीको दिनमा बिहान उठेर आदरपूर्वक विधाय च मलोत्सर्ग गरेर भनेको शौचादि कर्म गरिसकेपछि दन्तधावन नगर्नु, काठको दन्तधावन नगर्नु र 12 पटक यसरी गण्डुस भनेको खुल्ला गर्नु, पवित्र हुनु, सूर्योदय हुने बेलामा यसरी तीर्थमा गएर स्नान गर्नु र गोबर माटो र तिल लिएर, मृत्तिका तिल लिएर यस्ता प्रकारले दर्भ भनेको कुशलाई पनि साथमा लिएर, अमलाको चूर्णलाई साथमा लिएर अनि स्नान गर्नु र त्यस पछाडि मृत्तिकाको प्रार्थना बताइएको छ। उद्धृता शिवरायण कृष्णेन शतबाहुना मृत्तिकै ब्रह्मदत्तासि कश्यपेन विमन्त्रिता भनेर यस्ता प्रकारले वराह भगवानले उद्धार गरे कि त्यस्तै शतबाहु भगवान श्रीकृष्णले उद्धार गरे कि हे मृत्तिका देवी तपाईँ ब्रह्मदत्ता हुनुहुन्छ, तपाईँ कश्यपद्वारा अभिनन्दित हुनुहुन्छ, मेरो शरीरलाई पवित्र गरिदिनुहोस् भनेर यस्ता प्रकारले तमे गुरु पवित्र हुनु, मेरो अङ्गलाई पवित्र गरिदिनुहोस्, यो शरीरमा सबैतिर मैले लेपन गर्दछु, हरिपूजाको योग्य मलाई बनाइदिनुहोस् भनेर सर्वौषधि गोबर इत्यादि द्वारा पनि प्रार्थना गर्नु। अमलाको पनि प्रार्थना यहाँ बताइएको छ। ब्रह्माजीबाट उत्पन्न भएको त्यस्तै अमला जसको स्पर्श गर्नाले पनि पवित्र बन्दछ, शरीर पवित्र बनाइदेऊ भनेर भगवानसित फेरि आज्ञा लिनु अरे। हे देवताका पनि देवता, हे जगन्नाथ, हे शङ्खचक्र गदाधारी, हे विष्णु भगवान मलाई आज्ञा दिनुहोस् तीर्थमा स्नान गर्नको लागि भनेर वरुण मन्त्रहरू पढेर विधिपूर्वक स्नान गर्नु, गङ्गा आदि तीर्थहरूलाई स्मरण गर्नु। यत्र कुत्र जलाशय पश्चात सम्मार्जयत गात्रम, पछाडि गात्रहरूलाई सम्मार्जन गर्नु, घुमाउनु है, स्मार्जन पनि गर्नु विधिपूर्वक र मुखमा हृदयमा सबैतिर यसरी स्पर्श गर्नु, न्यास गर्नु। त्यस पछाडि हरि भगवानको पूजा गर्नु महापापलाई विनाश गर्दछ। सन्ध्या उपासना गर्नु विधिपूर्वक र पितृहरूलाई तर्पण गर्नु। हरि भगवानको मन्दिरमा गएर कमलापति भगवानको ध्यान गर्नु, पूजा गर्नु। स्वर्ण पात्रमा राखिएको भनेको स्वर्ण मात्रम सुनको एक पलाको त्यस्तो चाहिँ सुनको प्रतिमा बनाएर राधिका सहित हरि भगवानको पूजा गर्नु विधिपूर्वक र कलशमाथि यसरी तामाको अथवा माटाको कस्तो सम्भव छ त्यसै अनुसारै कलश स्थापना गरेर त्यो माथि यसरी राधा सहित पुरुषोत्तमको आराधना गर्नु, हरिको आराधना गर्नु र दिव्य वस्त्र लगाइदिनु, दिव्य चन्दनहरू को सुगन्ध यसरी छर्किदिनु र त्यसमाथि कलश स्थापना गरेर तामाको अथवा चाँदीको अथवा सुनको भगवानको चाहिँ यस्तो प्रतिमा बनाएर पूजा गर्नु। विभिन्न प्रकारले चन्दन अर्घ्यपाद्य आचमनी गरेर चन्दन धूप दीप नैवेद्य आदिद्वारा भगवानको पूजा गर्नु। विभिन्न प्रकारका फुलहरू चढाउनु र त्यति बेला मिलेका जति पनि फुलहरू हुन्छन् त्यो समर्पण गर्नु, नैवेद्यहरू र निराजन गर्नु, आरती गर्नु, धूप दीप र कपुर आदिद्वारा पूजा गर्नु। पूजयत केशवम शिवम नृत्य गीतम, भगवानको अगाडि नाचगान गर्नु अर्थात् भजन कीर्तन गर्नु। भक्ति भावको साथमा पतित व्यक्तिसँग नबोल्नु र पापी व्यक्तिहरूसित नबोल्नु।
त्यस दिनमा कसैलाई पनि स्पर्श नगर्नु, पापी व्यक्ति पतित व्यक्तिहरूलाई र असत्य नबोल्नु, सत्य वाणी बोल्नु, रजस्वला भएकी व्यक्तिलाई स्पर्श नगर्नु, ब्राह्मणलाई निन्दा नगर्नु र पुराण पुरतो विष्णु श्रेया स वैष्णवै वैष्णवहरूको साथमा विष्णु भक्तहरूको साथमा पुराण श्रवण गर्नु, निर्जला बस्नुपर्दछ एकादशी बस्दाखेरि सकेदेखि शुक्ल पक्षको एकादशीमा र जलपान अथवा सकिँदैन भने जलपान गरेर अथवा त्यो पनि सकिन्न भने दुग्ध आहार गरेर दुध मात्रै पिएर रात्रिमा जागरण बस्नु र भगवानको भजन कीर्तन गर्नु, गीत वादित र संगीतम गाना बजानाका साथमा भनेको भजन कीर्तनको साथमा प्रथम प्रहरको पूजा गरिसकेपछि नरिवलको अर्घ्य प्रदान गर्नु, दोस्रो प्रहरमा श्रीफलद्वारा यसरी अर्घ्य दान गर्नु, तृतीय प्रहरमा बीजपूर्वक भनिन्छ। यस्ता प्रकारले चतुर्थ प्रहरमा बीजपूर्वकद्वारा, तेस्रो प्रहरमा भनेको बिमिरोद्वारा, यस्ता प्रकारले चौथो प्रहरमा सुपारी विशेष गरेर नारङ्गीको त्यस्तो प्रकारको अर्घ्य प्रदान गर्नु। नारङ्ग यस्तो विशेषता प्रथम प्रहरको पूजा गर्नाले अग्निष्टोम यज्ञ गरेको पुण्य हुन्छ, द्वितीय प्रहरमा पूजा गर्नाले वाजपेयी यज्ञ बराबर पुण्य प्राप्त हुन्छ र तेस्रो प्रहरमा पूजा गर्नाले अर्घ्य प्रदान गर्नाले अश्वमेध यज्ञ गरेको पुण्य प्राप्त हुन्छ र चतुर्थ प्रहरमा राजसूय यज्ञको फल प्राप्त हुन्छ। जाग्रतो जायते फलम, चतुर्थ प्रहरमा यस्ता प्रकारले जागा भएर यसरी पूजा गर्नाले अनि राजसूय यज्ञको फल प्राप्त हुन्छ। योभन्दा ठुलो पुण्य अरू कुनै छैन भनेर बताउनुहुन्छ। यसभन्दा परा विद्या उत्तम विद्या अर्को छैन र एकादशी व्रतभन्दा ठुलो व्रत छैन। पृथ्वीमा जति पनि रहेका तीर्थहरू छन्, क्षेत्रहरू छन्, भगवानका मठ मन्दिरहरू छन्, ती धामहरू छन्, ती सम्पूर्ण धामहरूको दर्शन गरेको, तीर्थयात्रा गरेको सबै पुण्य प्राप्त हुन्छ यो पद्मिनी एकादशीको व्रत गर्नाले। तानि स्नातानि दृष्टानि येनाकारी हरेर व्रतम, हरि भगवानको जसले व्रत गर्दछन् उनीहरूले सारा तीर्थहरू गरे र जागरण बस्नु, सूर्योदयको समय भइसकेपछि पवित्र तीर्थमा गएर स्नान इत्यादि गरेर अनि भक्तिभावको साथमा भगवानको पूजा गर्नु। पूर्वोदितेन विधिनाम, पूर्व विधि अनुसार ब्राह्मणहरूलाई भोजन गराउनु। कुम्भादिकम च यत् सर्वम प्रतिमां केशवसित, कुम्भ आदि स्थापना गरेर भगवानको प्रतिमा स्थापित गरेर पूजा गर्नु, विधिपूर्वक ब्राह्मणलाई समर्पण गर्नु। यस्ता प्रकारले जसले पृथ्वी तलमा यो व्रत गर्दछन् भने उनीहरूको व्रत मुक्ति रूपी फल दिनेवाला बन्दछ, भगवत धाम प्राप्त हुन्छ। यो सम्पूर्ण मैले वर्णन गरेँ। अधिक मासको शुक्ल पक्षको एकादशीको विधि जसलाई गर्नाले सम्पूर्ण हे नृपनन्दन पद्मिनीमा अत्यन्त प्रेमयुक्त भएर जसले व्रत गर्दछन् भने अवश्य पनि भगवान श्रीकृष्ण प्रसन्न रहनुहुन्छ। कृष्णाया मलमासस्यम, त्यस्तै प्रकारले कृष्ण मलमासको पनि त्यस्तै विधि हो जस्तो शुक्ल पक्षमा परमा भनेर त्यसलाई भनिन्छ। यसमा चाहिँ एउटा कथा बताइन्छ। नारद मुनिलाई पुलस्त मुनिले विस्तारपूर्वक बताउनु भएको। कार्तवीर्य भने सहस्रार्जुनले कारागारमा रावणलाई राखेको थियो र पुलस्त ऋषिले गएर मुक्त गरिदिनु भयो। त्यो आश्चर्य सुनेर नारदजी दिव्य दर्शनवाला नारदजीले प्रश्न गर्नुभयो पुलस्त मुनिसँग गएर, दशाननेन विजिता, 10 आनन भनेको 10 टाउको जो रावण थियो, रावणले त सारा देवताहरू इन्द्रादि देवताहरूलाई जितेको थियो, तर कार्तवीर्येण विजितः कथम रण विशारदम, तर सहस्रार्जुनले कसरी त्यो रावणलाई पनि जितेको कि भनेर यस्ता प्रकारले सोधिसकेपछि नारदजीले भन्नुहुन्छ, नारदजीको प्रश्न अनुसार पुलस्त मुनि भन्नुहुन्छ, हे वत्स हे बाबु, कार्तवीर्यको उत्पत्ति बताउँदछु। प्राचीन समयमा त्रेतायुगमा महेशमतीपुरमा बृहत्तर को कुलमा कृतवीर्य नाम गरेका राजा भए। उनका धेरै सन्तानहरू चाहिँ कृतवीर्यको छ अनि कार्तवीर्य, तर उनका हजारौँ प्यारा त्यस्ता चाहिँ पत्नीहरू भए तापनि तिनीहरूबाट कुनैबाट सन्तानहरू भएनन् अरे। राज्यलाई बोक्न सक्ने त्यस्तो प्रकारको ठुला देवताहरूको यज्ञ गर्नुभयो, पितृयज्ञ पनि गर्नुभयो, अनि सिद्धहरूको पूजा गर्नुभयो, धेरै यज्ञ गर्नुभयो, तर ती जो कृतवीर्यलाई सन्तान भएनन्। त्यो व्रतद्वारा तेषां वाक्यात् व्रतं कुर्वन्। अब नभइसकेपछि सुख भएन, राजालाई अत्यन्त चिन्ता भयो, कसरी यो राज्य चाहिँ कसरी सञ्चालन गर्ला म पछि भनेर
एकदम भोक लागेको व्यक्तिलाई अरू भोगहरू जसरी आनन्द हुँदैन त्यस्तै पुत्र बिना सुख भएन राजालाई। यस्तो विचार गरेर राजाले तपस्या गर्ने मन विचार गर्नु, तपस्याद्वारा सिद्धि प्राप्त हुन्छ भनेर अनि एकदम चिर वस्त्र धारण गरेर जटा धारण गरेर तपस्या गर्नु भनेर घरबाट निस्के। मन्त्रीलाई सबै भार बुझाएर राज्यको भार सबै सुम्पेर जानुभयो। जाँदै गरेको देखिसकेपछि पद्मिनी नाम गरेकी जो महारानी थिइन्, हरिश्चन्द्रकी छोरी इक्ष्वाको कुलमा उत्पन्न भएकी पतिव्रता नारी, उनी पनि पछि लागेर गइन्। कृतवीर्यको पछि लागेर गइन् र भूषणहरू गहनाहरू सबै छोडेर चिर वस्त्र धारण गरेर आफ्नो पति जस्तै गरी पतिको साथमा गन्धमादन पर्वतमा गएर तपस्या गर्न लाग्नुभयो। 10,000 वर्ष तपस्या गरे दुवैजनाले, तर पनि सन्तान प्राप्त भएर गदाधर भगवानको ध्यान गरे, सबै गरे। तर शरीर कस्तो भएको छ त भन्दा आफ्नो पतिदेवको शरीर त शरीरमा चाहिँ हड्डी र स्नायु मात्रै, नसा र हड्डी मात्रै छ। त्यस्तो देखेपछि अब ती पद्मिनी अत्यन्त दुखित भइन्। अनुसुया महारानीसँग गएर प्रश्न गरिन्, विनम्र भएर आफ्नो पतिदेवले का निमित्त 10,000 वर्षसम्म यसरी तपस्या गरेर पनि सन्तान नभइसकेपछि अब कसरी भगवान प्रसन्न हुनुहुन्छ बताउनुहोस् भनेर अनुसुया महारानीसँग सोधिसकेपछि व्रतम मम महाभागे, मलाई त्यस्तो व्रत बताइदिनुहोस् भनिसकेपछि जसबाट भक्तिभावको साथमा व्रत गर्नाले पुत्र प्राप्ति होस् चक्रवर्ती सम्राटलाई, यस प्रकारले भनिसकेपछि अनि पतिव्रतामा परायण भएकी यस्तो वचनलाई सुनिसकेपछि यम प्रव्रजन्तम नृपतिम स्वयं बब्राज दीक्षितम, अनि त्यसपछि पद्मिनीम पद्मलोचनम। अब मलिम नुच मास भनिन्छ, यो अधिक मास आउँदैछ, मास 12 सम्मते र त्यसबाट 30 दिनैछ, 12 महिना बराबर भएको 30 दिनमै यो सबै व्रत 30 दिनको जो अधिक मास छ, पुरुषोत्तम मास छ, त्यसमा द्वादशी युग्मम, त्यो 1 महिनाभित्रमा 2टा एकादशी पर्छन्, पद्मिनी र परमा। त्यसमध्ये पद्मिनीको एक व्रत गऱ्यो भनेदेखि पद्मिनी परमाको विधिपूर्वक जागरणपूर्वक व्रत गऱ्यो भने चाँडै नै प्रसन्न भएर भगवानले सन्तान प्रदान गर्नुहुन्छ, पुत्र प्रदान गर्नुहुन्छ भनिसकेपछि यस्तै प्रकारले जस्तो भनेको त्यस अनुसारले विधिपूर्वक व्रत गर्दै भइन्। प्रसन्ना कर्दमात्मजा, कर्दमकी छोरी प्रसन्न भइन्। उनलाई भनिदिनु भनेको तिनी यस्ता प्रकारले बताइसकेपछि विधिपूर्वक व्रत गरिन्। अनुसुयाले बताएअनुसार व्रत विधिम सर्वम यथोक्तम अनुसुयाले बताएअनुसार विधिपूर्वक व्रत गरिन्। पुत्र इच्छा गरेर तब एकादशीमा निराहार बसिन्, निर्जला बसिन्, जागरण पनि बसेर अनि नृत्य गीत आदिको साथमा भजन कीर्तनहरू गरेर व्रत जब पुरा भयो भगवान केशव प्रसन्न हुनुभयो र गरुडमा आएर वरदान माग भन्नुभयो। गरुड वाहन भगवान विष्णुले यस्तो वचन सुनिसकेपछि अत्यन्त प्रसन्न भएर उनले वर मागिन्। भर्तुर बृहत्तरम, आफ्नो पतिदेवका लागि पुत्र प्राप्ति होस् भनेर यस्ता प्रकारले पद्मिनीले भनिसकेपछि अब प्रसन्न भएर भन्नुहुन्छ, भगवानले भन्नुहुन्छ तिम्रो तपस्याद्वारा म प्रसन्न भएको छु, व्रतद्वारा पद्मिनी एकादशीको व्रतद्वारा अधिक मासको व्रतद्वारा एकादशीद्वारा। त्यसबाट योभन्दा अर्को मलाई महिना कुनै प्रिय छैन, सबैभन्दा प्रिय नै छ। त्यसमध्येमा परेको एकादशी मलाई अत्यन्त प्रीति बढाउनेवाला छ। त्यसबाट त्यसमा तपाईँले तिमीले चाहिँ उपवास गर्यो विधिपूर्वक, त्यस कारणले गर्दा प्रसन्न भएको छु। तिमीलाई सुत प्राप्ति हुन्छ भने पुत्र प्राप्ति हुनेछ, तिम्रो पतिको मनोइच्छा पूर्ण गरिदिन्छु भनेर यस्ता प्रकारले विश्वको सारा संसारभरिको दुःख विनाश गर्नेवाला भगवान नारायणले यस्ता प्रकारले विष्णु भगवानले भन्नुभयो राजालाई वर माग भनेर। अनि सन्तुष्ट भएको छ तिम्रो पत्नीद्वारा भनेर यस्ता प्रकारले भनिसकेपछि अब मलाई पुत्र प्राप्ति होस् भनेर ती राजाले वरदान माग्दा र नदेवेर मानुषे, कस्तो त पुत्र भनेर न देवताले जित्न, न मनुष्यहरूले, नागहरूले, दैत्य दानव राक्षसहरूले कसरी जित्न नसक्ने त्यस्तो पुत्रको उत्पत्ति होस् भनिसकेपछि भगवानले बाढम तथास्तु भन्नुभयो र अन्तर्धान हुनुभयो। राजा पनि प्रसन्न हुनुभयो, हृष्टपुष्ट हुनुभयो र पत्नीको साथमा आफ्नो नगरमा आउनुभयो। नर नारी मनोरम, पद्मिनीलाई समय आइसकेपछि पुत्र प्राप्ति भयो। कृतवीर्यका छोरा कार्तवीर्य जसलाई सहस्रार्जुन भनिन्छ, त्यो सहस्रार्जुन जस्तो चाहिँ एकदम बलवान पुत्रहरू कुनै हुन सक्दैनन्। त्यस्तो प्रकारको दिव्य यहाँ महिमा बताउनुहुन्छ। त्यसबाट अत्यन्त शक्तिशाली जसले चाहिँ
दशकन्धर भनेको 10 टाउकेलाई पनि जित्दा भए ती सहस्रार्जुनले। त्यस्तो चाहिँ अत्यन्त पराक्रमी पुत्र भए। यसमा कुनै आश्चर्य मान्नु पर्दैन। रावणस्य पराजय मलिम्नुचस्य प्रसादेन, मलिम्नुच प्रसादेन भनेको यो अधिक मासको यो कृपाले गर्दा पद्मिनी एकादशीको उपवासको कारणले गर्दा भगवानले यस्तो प्रकारले वरदान दिनुभएको पुत्र कृतवीर्यका पुत्र कार्तवीर्य भए, सहस्रार्जुन बन्दा भए, यस्तो वरदान मिल्यो पद्मिनीलाई। त्यसबाट आजको एकादशीको नाम पद्मिनी। र यस्तो प्रकारले प्रसन्न भएर ब्राह्मणले त्यहाँबाट जानुहुन्छ। श्रीकृष्ण भगवानले भन्नुहुन्छ यो सम्पूर्ण मैले वृत्तान्त बताएँ जुन तिमीले सोध्यौ। यो अधिक मासको शुक्ल पक्षको उत्तम एकादशी व्रत बताएँ। जुन मनुष्यहरूले यो एकादशी व्रत गर्दछन् भने उनीहरू हरि भगवानको पदमा पुग्दछन्। तिमीले पनि यो एकादशीको व्रत गर, तिम्रो इच्छा अभिष्ट सिद्धि हुनेछ। केशवस्य वचः श्रुत्वा धर्मराजोति हर्षित। यस्ता प्रकारले धर्मराज युधिष्ठिरजी पनि हर्षित हुनुभयो। र यो पद्मिनी एकादशीको व्रत विधिपूर्वक आफ्नो बन्धुबान्धवहरूका साथमा गर्नुभयो। यो सम्पूर्ण यो सबै मैले बताएँ। हे ब्राह्मणदेव, पुण्यम पवित्रम परमम किम भूय श्रोतुमिच्छसि। योभन्दा पवित्र अरू कुनै पनि छैन। त्यसबाट एवं विधम एपि व्रतम मनुष्याः भक्त्या करिष्यन्ति मलिम्नुचस्य। जसले अधिक मासको एकादशीको व्रत चाहिँ यो विधि विधानले गर्दछन् भने जुन मनुष्यले उपवास बस्दछन् भने सुख प्रदान गर्दछ। तिनी एकादशी सुख प्रदान गर्दछन्। र ती या शुक्ल पक्षे भुविति विधन्या, शुक्ल पक्षको एकादशीको व्रत गर्नेवाला उनीहरू पनि धन्य छन्। जसले सुन्दछन् उनीहरूले पनि विधिपूर्वक समग्र यो विधि विधानलाई सुन्दछन् भने तिनीहरूले पनि दिव्यम सभाजो मनुजा प्रशस्ता, उनीहरू पनि यो एकादशीको अंशको भागीदार बन्दछन्। जसले पढ्दछन् यो समग्र कथालाई पनि उनीहरू पनि हरि भगवानको धामलाई प्राप्त गर्दछन्। श्री आनन्द चन्द्र भगवानको श्री कृष्ण।